नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक अवस्था अझ त्यसमा पनि बताउनु पर्दाखेरि जसरी चाहिँ मुद्दा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा चाहिँ यति बेला सर्वोच्चमा छ, सर्वोच्चमा त्यो मुद्दा परिरहँदाखेरि पनि त्यो मुद्दामा प्रवेशै नगरिकन यति बेला चाहिँ अर्को लफडा सुरु भएको थियो र त्यही कारणले गर्दाखेरि चाहिँ आज यत्रो डिरेल भयो भनेर पनि भनिन्छ। यद्यपि आज भनेदेखि कोर्सले अर्को ट्र्याक समातेको छ, वरिष्ठताको आधारमा संवैधानिक इजलास तोक्ने भन्ने किसिमको चाहिँ घोषणा भएको छ। यी यावत विषयमा आजको हामी यो विशेष सन्दर्भलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा पूर्व महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता आज हामीसँग हुनुहुन्छ मुक्ति प्रधान। स्वागत छ यहाँलाई। नमस्ते। पछिल्लो कोर्स अथवा आजको डेभलपमेन्टलाई नै टक्कै गरेर भन्नुपर्दाखेरि यो डेभलपमेन्टलाई कसरी हेर्ने? अब यसलाई मूलभूत रूपमा हामीले हेर्दाखेरि जस्टिसको कोणबाट हेर्नुपर्छ। अदालतमा हाम्रो सब्स्टेन्टिभ अथवा जस्टिसको एउटा एस्पेक्ट हुन्छ, तर त्यो जस्टिसको स्टेजमा पुग्नको लागि कोर्टले चाहिँ धेरै कोर्सहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो प्रोसिड्युरल कुराहरू हुन्छ, कोर्टको चाहिँ अब कम्पोजिसनका कुराहरू हुन्छ र कम्पिटेन्सीका कुराहरू हुन्छ, अनि चाहिँ फेयरनेसका कुराहरू हुन्छ। जस्टिस डेलिभरी भएको छ भन्नलाई त्यो जस्टिसको चाहिँ स्टेजमा पुग्नको लागि कोर्टले धेरै कुराहरू पार गरेर अनि न्यायिक निरूपणको प्रश्न चाहिँ अन्तिममा हुन्छ। न्यायिक निरूपण भन्ने विषय लाई हामीले हेर्दाखेरि न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको पनि देखिनुपर्छ भन्ने जुन हाम्रो न्यायको सिद्धान्त हो यो। त्यस कारणले अब अदालतले चाहिँ के छ भन्दाखेरि पिपुलले के फिल गर्छ त्यो लामो प्र्याक्टिसबाट आएको, हाम्रो लामो प्र्याक्टिसबाट आएको चाहिँ के छ भन्दाखेरि यो जस्टिस सम्बन्धी चाहिँ हाम्रो अभ्यास हो। त्यस कारणले आज जुन भयो वरिष्ठताको आधारमा अनि अर्को कुरो दुईजना न्यायाधीशहरूले एउटा कुरा राख्नुभयो होइन, आदेश गर्नुभयो, अर्को दुईजना सिनियर जो जजहरू हुनुहुन्छ उहाँहरूले गर्नुभयो र त्यसलाई सराहनीय नै म मान्छु। भन्नाले यो वरिष्ठताको आधारमा जाँदाखेरि चाहिँ के हुन्छ र विगतमा जाँदाखेरि चाहिँ के हुन्छ? किनभने त्यही कुरालाई नै लिएर चाहिँ तपाईँहरूमाथि पनि के आरोप लाग्यो त? इभन प्रधानमन्त्रीले स्वयं पनि के भनेदेखि कालो कोटधारीहरूले चाहिँ न्यायाधीश तोक्ने भनेर चाहिँ त्यतिसम्मको चाहिँ कडा अभिव्यक्ति चाहिँ उहाँले दिनुभयो। होइन, अब प्रधानमन्त्रीज्यू धेरै संयमित हुनुपर्छ भन्ने त हाम्रो आग्रह हो। उहाँ चाहिँ के छ भने हरेक विषयमा प्रवेश गरेर हरेक कुराहरूमा प्रवेश गरेर उहाँले बोल्न मिल्दैन। उहाँको स्थान भनेको उहाँ एक्जिक्युटिभ हेड हो अथवा हेड अफ गभर्मेन्ट हो र उहाँले हरेक कुरामा टिप्पणी गर्दै हिँड्ने कुरा होइन। हामी हामी लयरहरू विशेष गरी पोलिटिकल कुरामा उहाँले चाहिँ पनि त्यत्तिकै आफ्नो विचारहरू दर्ज गरिरहेको देख्छौँ। जुडिसियरीकोमा पनि अब उता डाक्टरको क्षेत्रमा पनि जताततै उहाँको दखल कम्प्लिट छैन। अनि हामीले सुझाव के पनि दिनुपर्छ भने न्यायाधीशलाई, अब पूर्व प्रधान न्यायाधीशलाई पनि उहाँले टिप्पणी गर्नुहुन्छ, अनि फेरि चाहिँ लयरहरूलाई पनि गर्नुहुन्छ। सबैतिर उहाँको हाइटबाट, उहाँको उचाइबाट उहाँले के त आग्रह गर्नुपर्छ कि न्याय सम्पादन होस्। उहाँले त्यो कुरो पनि भनिरहनु पर्दैन, कोर्टले जे ठहर्छ हामी मान्छौँ भन्ने एक्जिक्युटिभ एउटा चाहिँ। एक्जिक्युटिभ भनेको त चेक एन्ड ब्यालेन्सको थ्योरीमा, सेपरेसन अफ पावरमा एक्जिक्युटिभ हेड भनेको नेपालको सन्दर्भमा कि एउटा जनताले मत दिएपछि सम्पूर्ण देशको अर्को इलेक्सन नहुन्जेलसम्म उहाँले चाहिँ सबै कुरा परिपूर्ति गर्छु भनेर शपथ खाएर चाहिँ आउनु भएको छ नि। अब बिचमा चाहिँ उहाँले अब अल्पमतमा पर्नुभयो, फेरि मत प्राप्त गर्न सक्नु भएन, अब फेरि चाहिँ के छ भने उहाँले संसद विघटन गर्नुभयो। यो कुरो उहाँको भोलि टेस्ट हुने कुराहरू हुन् र उहाँले गरेको कुरो ठिक बेठिक कोर्टले छुट्याउने कुरा हो। फेरि पनि होइन, जनताले एउटा बोल्ला, राजनीतिक पार्टीले अर्को रियाक्सन देला, तर उहाँले त सबैको प्रतिरक्षा गर्दै हिँड्ने प्रधानमन्त्रीको चाहिँ बिजनेस होइन, प्रधानमन्त्रीको फङ्सन होइन। प्रधानमन्त्रीको त हेड अफ गभर्मेन्ट हो नि। उहाँले त सबैलाई चित्त बुझ्ने कुराहरू उहाँले आफ्नो पर्फर्मेन्सको आधारमा, आफ्नो एकाउन्टेबिलिटीको आधारमा, आफ्नो सोचको मतलब चाहिँ एउटा चाहिँ सबैले आम जनता त उहाँ त आम जनताको अभिभावक हो नि, सबैको कुनै पार्टी विशेषको उहाँ अहिले चाहिँ हेड अफ गभर्मेन्ट होइन। पक्षबाट हेर्दाखेरि चाहिँ वकिलहरूले चाहिँ न्यायाधीश तोक्नु भन्ने किसिमका चाहिँ यति बेला तोक्ने भने उहाँले नबुझेर प्रधानमन्त्रीज्यूले पनि अलि त्यसमा आफ्नो महान्यायाधिवक्ता उहाँको प्रतिनिधित्व गर्नुहुन्छ र महान्यायाधिवक्तालाई उहाँले चाहिँ अलिकति विषयवस्तुलाई चाहिँ के भयो त आज अदालतमा अलि डेप्थमा अध्ययन गरेर बाहिर बोल्दाखेरि चाहिँ अलि स्वाभाविक बन्थ्यो होला। किन भन्दाखेरि त्यहाँ त्यस्तो अस्वाभाविक कुराहरू केही पनि भएको छैन। हामीले रुलभित्र हामीले बोलेको छौँ
हामीले चाहिँ के छ भन्दाखेरि एउटा रुल भनेको के हो भने कोर्टमा हामीले स्वच्छ सुनवाईको सिद्धान्तको आधारमा कोर्ट चाहिँ के छ भने कम्पिटेन्सी पनि हुनु पर्यो। हाम्रो नेचुरल जस्टिस भन्ने जुन प्राकृतिक न्यायको सिद्धान्तले के हो भने आफ्नो म जब कोर्टमा जान्छु भने मैले दुईवटा मेरो चाहिँ कुरा गर्न पाउनुपर्छ। एउटा मैले बोल्न नबिकन मलाई सजाय गर्न पाउँदैन, अर्को मलाई सजाय गर्ने अदालत चाहिँ अथवा न्यायाधीशहरू चाहिँ के छ कम्पिटेन्ट हुनुपर्छ, उहाँ विवाद रहित हुनु पर्यो, उहाँहरूको कुनै स्वार्थहरू भएन हुनु भएन। जब चाहिँ के छ भने कसैले किन हामी त पक्षको प्रतिनिधित्व गरेका छौँ नि, अहिले चाहिँ शेरबहादुर देउवा अनि चाहिँ नेपाली काङ्ग्रेसका हाम्रो माननीय शेरबहादुर देउवा र त्यस्तै गरिकन नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड र त्यसै 5 दल उहाँहरू लगायत उपेन्द्र यादव होइन जसपाका, अनि त्यस्तै गरी चाहिँ के छ भन्दाखेरि 5 जोडा जुन दल अहिले चाहिँ त्यहाँ भएको छ उहाँहरूको प्रतिनिधित्व लयरले गर्छ नि, त्यो त प्रधानमन्त्रीले बुझ्नु पऱ्यो नि, उहाँहरूको पछि हो नि, उहाँहरूको कुरा बोल्ने हो नि, हामीले आफ्नो मनोगणन्त कुरा त बोल्ने होइन। त्यसैले हाम्रो कोर्टको कम्पोजिसनको बारेमा उहाँलाई थाहा छैन त म बिल्कुल, किनभने हामीले पनि उहाँको इज्जत ढाकेर बोल्नुपर्ने हुन्छ। हाम्रो चाहिँ प्रधानमन्त्रीले जस्तोसुकै उहाँले चाहिँ भने पनि हामीले आन्तरिक रूपमा उहाँको बारेमा हामीले कुरा राखौँला, तर अन्तर्राष्ट्रिय हामीले बोलेको अहिले जुन मैले बोलेको कुरो त अन्तर्राष्ट्रिय विश्वले हेरिराखेको छ नि। त्यसैले हाम्रो प्रधानमन्त्री अब हाम्रो एउटा त्यो चाहिँ के छ भन्दाखेरि ड्युटी पनि हो। हाम्रो प्रधानमन्त्रीलाई मैले यहाँबाट जथाभावी बोल्न त मिलेन, तर चाहिँ हाम्रो के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूले अलिकता संयमता राख्नुपर्छ, किन उहाँ त पोस्टको मान्छे हो नि, जनताले पोस्ट दिएछ। प्रधानमन्त्रीले मात्रै संयमता राखिदिनु पर्ने हो अथवा चाहिँ वकिलहरू र त्यस्तै वकिलले त बाहिर सडकमा न्यायाधीशहरूले पनि संयमता राखिदिनु पर्ने हो। उहाँहरूले हामीले बुझ्नुपर्ने कुरा किन उहाँहरूले लयरहरूले त एउटा संविधानले व्यवस्था गरेको र एउटा एथोराइज्ड अथवा निकाय अदालत त्यसमाथि पनि बेन्च, त्यो बेन्चको नेतृत्व कसले गरिराखेको छ भने सम्माननीय प्रधान न्यायाधीशज्यूले गरिराख्नु भएको छ। त्यो ठाउँमा चाहिँ हामीले आफ्नो पक्षको तर्फबाट लागेको कुरो राख्न हामी स्वतन्त्र हुन्छौँ। त्यो ल एन्ड कन्स्टिट्युसन र हाम्रो प्रोसिडियर अन्तर्गत बसेर हामी बोल्छौँ, त्यहाँ जथाभावी बोल्न पाउने कुरो होइन। हामीले अत्यन्त अनर गरेर अत्यन्त मर्यादित ढङ्गले, किन कोर्ट भनेको त कोर्टको मर्यादा राख्ने त हामीले जनताको अगाडि चाहिँ कोर्टको पक्षमा, कोर्टको इन्टिग्रिटीको पक्षमा, कोर्टको चाहिँ डिग्निटीको पक्षमा हामीले डिफेन्स गरेन भने कसले गर्छ होइन। त्यसैले कोर्टलाई त कोर्ट भनेको आइजे अदालत भनेको चाहिँ न्यायाधीशलाई मात्रै बुझेर हुँदैन। अदालत भनेको चाहिँ के छ भनेदेखि बार र बेन्च, अदालत भनेको चाहिँ बार र बेन्चलाई अदालत, न्यायपालिका भनेको चाहिँ एउटा कम्पोजिसनमा हुन्छ। तर यो टक्रावले बार र बेन्च बीच चाहिँ देखिएको होइन, हाम्रो हुन्छ संसारमै हुन्छ, यो संसारमै हुन्छ। त्यो के को लागि त भन्दाखेरि न वकिलको कुनै स्वार्थ छ न न्यायाधीशको कुनै पनि स्वार्थ छ, त्यो त के हो नि सिस्टम डेभलप फलो गर्ने हो नि। सिस्टमलाई फलो गर्ने तलमाथि भयो भने न्यायाधीशले पनि वकिलमाथि प्रश्न उठाउनु, तपाईँले यो गर्नु भएन, हामीलाई क्वेसन गर्नुहुन्छ नि, श्रीमानहरूले हामीले बहस गर्ने क्रममा प्रशस्त प्रश्न गर्नुहुन्छ, तर के हो हाम्रो चाहिँ कन्स्टिट्युसनको लको अन्तर्गत बसेर। तर अर्को कुराबाट हेर्ने हो भने मैले अघि पनि उठाएँ यो कुरा, वकिलहरू र पूर्व प्रधान न्यायाधीशहरू अथवा चाहिँ पूर्व न्यायाधीशहरू जसले पनि बाहिर बसेर चाहिँ कमेन्ट गर्न थाले भन्ने किसिम पनि उहाँको चाहिँ प्रधानमन्त्रीको चाहिँ लजिक छ। त्यसले गर्दा किनभने उतातिर विचाराधीन छ मुद्दा, उतातिर इजलासमा गइसकेको छ, प्रक्रियामा छ मुद्दा, अनि बाहिर बसेर आफ्नो किसिमको चाहिँ डिसिजन कोर्टको पनि उहाँको चाहिँ बुझाइ के उहाँको चाहिँ वितृष्णा भनौँ न, त्यो होइन उहाँले नबुझेर हो। प्रधानमन्त्रीज्यूले बुझ्या छैनन् भन्ने कुरा त होइन, तर उहाँलाई अलि आत्तेस लाग्छ, किनभने उहाँले चाहिँ अहिले जति पनि त्रुटिहरू गरेर आउनु भएको छ, जति पनि गल्तीहरू गर्नुभएको छ, जति पनि उहाँले आफ्नो पर्फर्मेन्समा एउटा प्रधानमन्त्रीले गर्ने हैसियत उहाँले गुमाउँदै आउनु भएको छ र उहाँले प्रधानमन्त्री जस्तो चाहिँ संविधानले गरेको कुरो त्यही संविधान विरुद्ध काम गर्नु भएको छ, लोकतन्त्रको विरुद्ध काम गर्नु भएको छ। त्यस कारणले उहाँलाई अत्यास लाग्छ, अलिकति अत्यास लाग्छ उहाँलाई। किन त भन्दाखेरि कोर्टमा जान पाउने अधिकारको कुरा हो। एक्जिक्युटिभले अथवा कार्यकारीले अन्याय गर्छ, उहाँको पुलिसले, उहाँको चाहिँ गभर्मेन्टका कर्मचारीहरूले कसैले अन्याय गर्छ, गलत निर्णय गर्छ भनेदेखि मोन्टेस्क्यूको थ्योरी नै के छ भने सेपरेसन अफ पावर, किन तिनटै राज्यका अङ्गहरू सन्तुलनमा राख्ने हो। त्यो सन्तुलन भएको एउटा निकाय भनेको राज्य हो, किनभने प्रधानमन्त्री त राज्यको सोलो डोलो होइन नि, त्यहाँ प्रधान न्यायाधीश पनि हुनुहुन्छ, सभामुख पनि हुनुहुन्छ, उहाँ त एउटा कम्पोनेन्टको मात्रै व्यक्ति हो नि, उहाँ त कम्पोनेन्टको अधिकारी हो नि उहाँ प्रधानमन्त्री भनेको। तर उहाँले चाहिँ के छ भने अदालतलाई पनि अलिकति चाहिँ के छ अप्ठ्यारोमा पार्ने, सभामुखलाई त अब संविधान अब हाम्रो चाहिँ के छ भनेदेखि विधायिका होइन सर्वोच्च सुप्रिमेसी हाम्रो पार्लिमेन्ट्री सुप्रिमेसीको अवधारणालाई पनि उहाँ कुल्चिदिने, अब मन लागेको बेलामा ड्याङ ड्याङ गरिराखेको छ, त्यहाँ गएर फेस गर्ने उहाँले। त्यो पनि अब अर्को कुरो चाहिँ के छ भनेदेखि अदालतको उहाँले डिफेन्स गरेर जस्तो गरेर अदालतको मर्यादा अदालतलाई डिफेन्स गर्ने पनि तरिका हुन्छ।
अदालतलाई चाहिँ के छ भन्दाखेरि जस्तै भनौँ न कोर्ट भनेको त उहाँको मात्रै होइन नि, उहाँले चिन्ता व्यक्त गर्न 10,000 गुणा चिन्ता व्यक्त गर्ने मान्छेहरू त छन् नि त। प्रधानमन्त्रीले चिन्ता व्यक्त गर्ने बित्तिकै त्यो अदालत स्वतन्त्र हुन्छ? प्रधानमन्त्रीले चाहिँ किन भन्दाखेरि विश्वको इतिहासमा एक्जिक्युटिभको हरेक गतिविधि, हरेक स्वेच्छाचारिता, हरेक निरङ्कुशतालाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम भनेकै त्यसको अवधारणा भनेको अदालत हो। त्यस कारणले अदालतमा उहाँले चाहिँ आफैले गल्ती गरेको छु भनेको उहाँले के हो त भन्दाखेरि उहाँले त अदालत स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र छ, त्यसमा अदालतले जे फैसला गर्छ त्यो मान्छु पो भनेर बस्ने त। अब अदालतलाई डिफेन्स गरेर अदालतलाई नै अप्ठ्यारो पारिदिने कि अहिले उहाँको अभिव्यक्तिले त अदालतले त अप्ठ्यारो पारिदिइसक्नुभयो उहाँले। त्यो अदालतलाई अप्ठ्यारो पार्ने प्रधानमन्त्रीको कारणले गर्दा हो अथवा चाहिँ यतातिर बसेर चाहिँ होइन? अब जहाँसम्म अब अलिकति म थोरै अहिले इलिबरेट गर्छु, थोरै एनालाइसिस के गर्छु भने कि अहिले हाम्रो विषय के हो, हाम्रा अहिले प्रधानमन्त्रीसँग आम पार्टीको 5वटा पार्टीको आम जनताको अग्रगामी जनताहरूको जो लोकतन्त्र पक्षकोमा लडेर आए, जसले जीवनको आहुति दिए, जो बेपत्ता छन्, घाइते छन् र जो चाहिँ कुना कन्दरामा छन्, सबै खालका उत्पीडनहरूबाट व्याप्त छ, ती जनताको आवाज के हो भने यो संविधानलाई संस्थागत विकास गर्ने हो होइन? त्यसमा विवाद छैन, लोकतन्त्रलाई संस्थागत विकास गर्ने हो। र चाहिँ अहिले जति पनि हाम्रा समृद्ध नेपालको हामीले सपना उहाँले नै चाहिँ प्रतिपादन गर्नुभएको, उहाँकै अब हाम्रै पार्टी भनौँ होइन, अब हाम्रो उहाँले चाहिँ सुखी नेपाली समृद्ध नेपालको जुन हो, अब उहाँले के गर्न थाल्नुभयो त भन्दा संविधानमा नभएका कुराहरू एक्सर्साइज गर्न थाल्नुभयो। संविधानमा जे छैन त्यही एक्सर्साइज गर्नुहुन्छ क्या उहाँले। अब राष्ट्रपतिलाई उहाँले नै चाहिँ के अरे नियन्त्रण गर्न खोज्नुहुन्छ, राष्ट्रपतिलाई जबरजस्ती चाहिँ उहाँले चाहिँ के छ भने डिक्लेयरहरू गराउनुहुन्छ। अनि त्यो कुरा त एउटा लोकतन्त्रसँग जोडिएको कुरा हो, संविधानसँग जोडिएको कुरा हो। संविधानको क्यापेसिटी, संविधानको उद्देश्यहरू, संविधानका प्रस्तावनाहरू, संविधानले जे डिक्लेयर गरेको छ त्यो उसको उल्टो काम चाहिँ प्रधानमन्त्रीले जब गर्न थालेपछि अब त के छ भन्दाखेरि सबै नेपालीहरूले चाहिँ के छ भने त्यसमा उहाँको टिप्पा टिप्पणी गर्न पाउने त अधिकार हो कि त उहाँले सबैलाई चाहिँ के छ भने तपाईँहरूको संविधानको रक्षार्थ नै प्रधानमन्त्रीले चाहिँ यस्तो किसिमको चाहिँ कदम चाल्नु भयो र जहाँसम्म राष्ट्रपतिको कुरा छ, राष्ट्रपतिले त मन्त्री परिषद अथवा चाहिँ सरकार प्रमुखले जे भन्छ सिग्नेचर गर्नुपर्ने दायित्व हो, संविधानले नै त्यही भनेको। उहाँहरूको बारेमा छ, राष्ट्रपतिको बारेमा पनि म कुरा राख्छु, संवैधानिक रूपले के उहाँले गर्नुभयो के भन्ने कुरा राख्छु। अहिले मुख्य प्रश्न के हो त भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्पिरिटको संविधानलाई चाहिँ उहाँले स्वीकार गर्नु, उहाँ समेत समावेश हुनुहुन्थ्यो संविधान बनाउने बेला। यो वर्तमान प्रधानमन्त्री उहाँ नै पहिलो प्रधानमन्त्री हुनुभयो जसकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो चाहिँ आम निर्वाचनको प्रधानमन्त्री, गणतन्त्रको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ उहाँ हुनुभयो। तर उहाँ चाहिँ डे 1 देखि नै जब प्रधानमन्त्री भइसकेपछि उहाँले यो वर्तमान संविधानलाई खुम्चाउने, यसको भावनालाई चाहिँ के छ भन्दाखेरि उपेक्षा गर्ने, इन्कार गर्ने होइन, ती कामहरू चाहिँ उहाँले गर्दै आएर चाहिँ प्रकट कहाँ भयो त भन्दाखेरि कि राज्य सुशासन हुनुपर्छ। जनकपुरबाट सांसद लिएर आएको काम त उहाँले अहिलेसम्म खण्डन गर्न सक्नुहुन्न नि। अनि उहाँले अध्यादेश 40% कुनै पनि पार्टी 40% भए मात्रै फुट्न पाउने कानुनलाई उहाँले 30%मा गर्नु, उहाँको मिच्ने किनभने उहाँले नै बनाउनु भयो पहिला त्यो संविधानमा। पटक पटक चाहिँ के छ भने पार्टी फुटेर चाहिँ अस्तव्यस्त भयो, त्यस कारणले अब 40 र 60 नगरिकन हुँदैन भन्ने कुरो त उहाँ पनि त सहमत, उहाँको कुनै टिप्पणी छ, उहाँले नोट अफ डिसेन्ट राख्नु भएको छ, कतै छैन नि। र अहिले आएर चाहिँ उहाँले चाहिँ के छ कृत्रिम ढङ्गले कि कानुन र संविधानका रिजिडनेस भन्छौँ हामी संवैधानिक कानुनका विद्यार्थीहरूले रिजिड र फ्लेक्जिबल भन्छौँ, रिजिडनेसहरूलाई चाहिँ उहाँले आफ्नो अनुकूल फ्लेक्जिबल बनाउन प्रयत्न गर्नुभयो। अब अहिले त चाहिँ उहाँले अध्यादेशको भारी नै एउटा चाहिँ गुटुङ टुङ चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि अब एउटा चाहिँ खोलै ल्याइसक्नु भएको छ। त्यसैले उहाँले चाहिँ के छ भन्दाखेरि कि त्यो 2/3 जुन उहाँ प्रधानमन्त्रीले 2/3 त उहाँले पाउनु भएको थियो। उहाँको हाम्रो पार्टीले पनि के छ भने उहाँलाई चाहिँ 5 वर्षको लागि उहाँले आफैले बोल्दै हुनुहुन्छ भनेदेखि यहाँ त आफ्नो पार्टीको मात्रै होइन प्रतिपक्षलाई पनि साथमा लिएर अहिले यो 5 वर्ष त उहाँले चाहिँ अत्यन्त सुख समृद्धि र चाहिँ के छ भन्दाखेरि सुखी नेपालको रूपमा उहाँले लान सक्नुभयो त। यो गडबडीहरू जुन यो लोकतन्त्र विरोधी कामहरू जब आइसकेपछि के हो भन्दाखेरि संविधानमा सीमित भएर उहाँले यदि काम गरेको भए, संविधान अन्तर्गत काम गरेको भए त हिसाबले नै अहिले अगाडि बढेको छ भनेर प्रधानमन्त्रीको बुझाइ, प्रधानमन्त्रीको एडभोकेट जति पनि वरिपरि बस्नु भएको छ उहाँको एकल हो। उहाँको एडभोकेटहरूले मुद्दाको विषयवस्तुमा त उहाँले प्रतिरक्षा गरिदिनु सक्नुहुन्छ, तर बेसिक कानुनका प्रिन्सिपलहरू, संविधान कानुनका प्रिन्सिपलहरू जो छन् त्यो कुरा त उहाँका कानुन व्यवसायहरूले भन्ने कुराहरू पनि, किनभने उहाँहरूले पनि अन्यथा मान्नु होइन, उहाँले पनि लोकतन्त्र विरुद्ध काम गर्न पाउँछ संविधान के अरे प्रधानमन्त्रीले भन्दा उहाँले पाउँछ भन्नुहुन्न क्या। संविधानको धाराहरू फलो गरेर चाहिँ आज 5 सम्म पुगेको छ, त्यसमा पनि त्यो कुरा त म भन्छु गरेर गरिरहेको छ भन्ने त्यो कुरा त म भन्छु। अब राष्ट्रपतिको कुरा अलि प्रश्न गरौँ न। राष्ट्रपतिको के छ भने हाम्रो संविधानले परिकल्पना गर्यो प्रधानमन्त्रीको त एक्जिक्युटिभ पावर उहाँले निरन्तर
अन्तर्गत दुरुपयोग गरेर आउनु भएको छ। त्यो मैले यहाँ चाहिँ के छ भने विरोध होइन, उहाँलाई आग्रह गर्छु कमसेकम एउटा राजकीय ढङ्गले हेड अफ स्टेट र हेड अफ गभर्मेन्टले होइन, हेड अफ गभर्मेन्टको नाताले कमसेकम एउटा अभिभावकत्वको भूमिका विरोधीहरूले भन्न सक्छ, नेपाली काङ्ग्रेसले अथवा आफ्नै पार्टीको पनि भित्र चाहिँ प्रतिपक्ष तर पार्टी नै फोडिदिने, अलिकति विरोधीलाई निष्क्रिय बनाइदिने, जो उहाँले चाहिँ के छ भन्दाखेरि तोडफोड गर्नुहुन्छ नि संविधान, त्यो उहाँको बारेमा पछि अब अझ थप कुरा गरौँला। तर जहाँसम्म राष्ट्रपतिको चाहिँ भूमिका चाहिँ मैले आफ्नो निजी धारणा र सबैले देख्ने कुरा के हो त भन्दाखेरि राष्ट्रपतिले पनि संविधान अन्तर्गत कानुन अन्तर्गत मन्त्री परिषदले गरेको सिफारिसमा राष्ट्रपतिले चाहिँ के छ भन्दाखेरि त्यसमा केही गर्न पाउनु भएन। उहाँले चाहिँ अक्षरशः चाहिँ के छ भन्दाखेरि उहाँले किन एक्जिक्युटिभ पावर त प्रधानमन्त्री मन्त्री परिषदमा छ, राष्ट्रपति त अहिले हाम्रो राष्ट्रपति त एउटा सेरिमोनियल र त्यसमा सेरिमोनियल भनेर अनि संविधान विरोधी हाम्रो लोकतन्त्र, हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नर्म्सहरू छ नि डेमोक्रेसीका, लोकतन्त्रका मूल्य मान्यता विपरीत चाहिँ यदि प्रधानमन्त्रीले सिफारिस गर्छ भने त्यो कुरो चाहिँ राष्ट्रपतिले मान्नुपर्छ भन्ने चाहिँ छैन। किनभने उहाँले राष्ट्रपतिलाई दुविधा आउन सक्छ। संविधानमा व्याख्या त गरिया छैन होइन, संविधान होइन, उहाँले अब म तपाईँलाई चाहिँ टु दि पोइन्ट भन्छु नि, किनभने संविधान अन्तर्गत उहाँले हरेक कुरा जे चाहिँ लिएर आउनुहुन्छ। पहिले अब एउटा कुरा छर्लङ्ग पुस 5 गतेको जुन उहाँले संसद विघटन त गैर कानुनी घोषित गरिसक्यो नि, राष्ट्रपतिलाई थाहा छैन र त्यो कुरो, राष्ट्रपतिको सिफारिस गैर कानुनी र प्रधानमन्त्रीको चाहिँ के छ भन्दाखेरि संसद विघटन गर्ने सिफारिस र उहाँको विज्ञप्ति दुइटै चाहिँ के छ गैर कानुनी गैर संवैधानिक भने सर्वोच्चले बोलिसकेपछि त्यो प्रधानमन्त्रीसँग चाहिँ राष्ट्रपति सशङ्कितै हुन नपर्ने कि अहिले उहाँले जुन अभ्यास गर्नुभयो नि, जतिखेर जे पठाउँछ उहाँले महसुस गर्न नपाउँदै धस्काइदिनुहुन्छ विज्ञप्तिमा। त्यसकारणले अहिले जुन उहाँले एउटा घटनाक्रम हामीले हेऱ्यौँ नि, कुन घटनाक्रम त भन्दाखेरि उहाँले बहुमत सिद्ध गर्न सक्नु भएन 27 गते, उहाँ अल्पमतको प्रधानमन्त्री भयो, शपथ पनि खानुभयो, शपथ पनि चर्चाको विषय बन्यो होइन। र जब चाहिँ के छ भन्दाखेरि उहाँले 4 अन्तर्गत 3 को अल्पमतको सरकारले म 4 अन्तर्गत चाहिँ म चाहिँ शपथ खान जान्न भन्न पाउँछ कि पाउँदैन, मलाई विश्वास दिँदैन होइन, त्यो भन्न पाइँदैन। त्यो भन्न चाहिँ प्रधानमन्त्रीलाई संविधानले अधिकार दिएको छैन। बा भन्नु पर्यो नि, यदि प्रधानमन्त्रीले नचाहेमा 4 को व्यवस्था नचाहेमा 5 मा जाने, त्यो 5 मा लेखे पनि हुन्थ्यो। कुन कन्डिसनमा 5 मा जाने त भन्दा प्रधानमन्त्रीले 4 अन्तर्गतको शपथ खान इन्कार गरेमा, शपथ खान नचाहेमा भनेर चाहिँ संविधानमा लेखेको भए प्रधानमन्त्री चाहिँ उहाँ त संविधानलाई पनि के छ नि गलत फेरि त्यस्तै नै हुन होइन, उहाँ जानुपर्छ, जाँदा अल्पमतमा पर्नुहुन्थ्यो। अनि फेरि चाहिँ के छ नि 5 को अभ्यासमा चाहिँ उहाँ जुन अहिले आउनुभयो उहाँ त चुप लगाएर बस्ने नि, जब अल्पमतमा परिसक्नुभयो अब उहाँको राजीनामा दिने मोरल ग्राउन्ड त उहाँको हकमा लागू नै हुँदैन। हाम्रो प्रधानमन्त्रीको मोरल ग्राउन्ड संसद विघटन हुने बित्तिकै नेपालको इतिहास छ नि, एउटा सामान्य नीति तथा कार्यक्रम चाहिँ पास नहुँदा गिरिजाबाबुले राजीनामा दिनुभयो, मनमोहनजीले पनि 9 महिना सालमा राजीनामा दिनुभयो होइन संसद। अब शेरबहादुर सबै छ नि त होइन। अब चाहिँ सूर्यबहादुर थापाको पालामा तपाईँहरूले राजालाई के लाग्यो त भन्दाखेरि त्यहाँ चाहिँ दुविधा लाग्यो, सर्वोच्च अदालतको फुल कोर्टसँग चाहिँ राय माग्नु, संसद विघटन भएन नि। अब यो हाम्रो चाहिँ के छ भने राष्ट्रपतिज्यू त के हो भन्दाखेरि यो देशमा यत्रो सर्वोच्च अदालतको फुल कोर्ट छ, उसलाई पनि सोध्न नपर्ने होइन। अनि यत्र चाहिँ उहाँको आफ्नै सिनियर एडभोकेट लिखित रूपमा राय लिनु पर्थ्यो नि। उहाँको एटर्नी जनरलै हुनुहुन्छ, राष्ट्रको एटर्नी जनरल हुनुहुन्छ, नेपाल राज्यको एटर्नी जनरललाई चाहिँ 2 लाइन लेखेर ल्याउनु त मलाई यस्तो एउटा प्रक्रिया एउटा पद्धतिमा जानुपर्छ कि पर्दैन राष्ट्रपति। उनले जे ल्याउँछ ड्याङ्गै चाहिँ के छ भने त्यो पनि मध्यरातमा सबै सुतेर सब जनताहरू सुतिराखेको बेलामा एकातर्फ तिम्रो चाहिँ दाबी पुग्दैन भनेर चाहिँ दुईटैको निर्णय गर्नुपर्छ। त्यो कुन संविधान तिमी जाऊ त्यही पार्लिमेन्टमा चाहिँ कितमो चाहिँ निर्णय हुन्छ भनेर राष्ट्रपतिले निर्णय गर्नुपर्थ्यो। त्यो सिग्नेचर भेरिफिकेसनतिर लाग्नुपर्छ। सिग्नेचर भेरिफिकेसन उहाँलाई चाहिँ लाग्दैन त 2-3 दिनको समय दिएर 4 दिनको लाइन लगाएर चाहिँ के छ यदि ठिकै छ पार्लिमेन्टमा जानलाई चाहिँ होइन शनाखत गराउनु पर्थ्यो नि त। राष्ट्रपतिजीले 2तिर राखेर ल ठिकै छ शेरबहादुर मान्य शेरबहादुर पक्षको फल्ना को मलाई सेटिस्फाईको लागि हेड अफ स्टेटको एउटा ढङ्गले यसलाई टुङ्ग्याउनुको लागि भनेर एउटा औचित्य पुष्टि गरेर उहाँले त्यही राष्ट्रपति भवनमा गर्दा पनि कार्यालयमा गर्दा अथवा चाहिँ सभामुखलाई चाहिँ दुईटैको सिग्नेचर भेरिफाई गरेर गर भनेर चाहिँ भन्दा अथवा तपाईँ त्यहीँ जानुहोस् आफ्नो चाहिँ विश्वासको मत त्यहीँ नै दुवैजना त्यहीँ जानुहोस् तपाईँहरू कसको ठिक हो कसको बेठिक हो तपाईँले पनि यतिजनाको चाहिँ ल्याएको छु भनेर नाम उहाँको त चिटको मात्रै हो नि उहाँले त सिग्नेचर देखाएको त देखिएन। त्यस कारणले गर्दा यी गतिविधि नि उहाँहरूको दुईजनाको मिलोमतोबाट त हुँदैन नि त बाबा। त्यो त राष्ट्रको कुरा हो, त्यो पनि आधुनिक राज्य 21औं शताब्दी यत्रो देशमा 70 वर्ष लडेर आएका जनताहरू छन् र उहाँहरू पनि एउटा पार्टीको कार्यकर्ताबाट उठेर आउनुभएको मान्छे हो। उहाँले विधि र पद्धति जान्दैन भन्ने हो। राष्ट्रपति र प्रधानमन्त्री त एउटा पार्टीको अमुक कार्यकर्ता हो नि उहाँहरू। के उहाँहरू चाहिँ फुत्त आमाको गर्भबाट निक्लिने बित्तिकै राष्ट्रपति र प्रधानमन्त्री भयो हो? भएको होइन।
त्यस कारणले उहाँले पनि त जीवन त गुजार्नु भएको छ। उहाँ चाहिँ खड्ग ओलीजीको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीको गोलघरको चाहिँ इतिहास पढ्दाखेरि पनि हामीले त उहाँबाट धेरै आशा गर्नुपर्छ। उहाँ त नेपालको केही नबुझेको मान्छे नै होइन, उहाँले ठुलो चरम यातनादेखि लिएर सबै कुरो बुझेको मान्छे, गौरव। हामीले त उहाँ त्यत्रो चाहिँ सङ्घर्ष गरेर आएको मान्छे देख्दा त गौरव। तर उहाँको बानी बेहोरा, उहाँको काम कारबाही सबै हेर्दा उहाँले विगत आफूले चाहिँ म को हुँ, त्यो गोलघरमा बसेको प्रधानमन्त्री हो कि होइन, होइन गोलघरमा बसेको राधाकृष्ण मैनालीसँग होइन, अब चाहिँ के छ भन्दाखेरि भीमबहादुर श्रेष्ठ, यज्ञ बहादुर कप्तानसँग गोलघरमा बसेको राधाकृष्णको आफ्नो किताबमा पनि भनेको छ, उहाँको इन्टरभ्यूमा हुन्छ, त्यो खड्ग ओली हो कि होइन भन्ने कुरो पनि भुल्न खोज्नु भएको छ क्या हाम्रो प्रधानमन्त्रीज्यूले। चित्त दुख्दो कुरो छ नि, नेपाली जनताको लागि यत्रो लडेर आएको प्रधानमन्त्री हाम्रो, अनि यत्रो पार्टीको बहुमत प्राप्त चाहिँ प्रधानमन्त्री, अनि चाहिँ तास्दै हाँगा तास्दै आफैले माथि बसेर तास्दै अब त आफै एउटै पात आफू मात्रै होला जस्तो भइसक्यो उहाँको। उहाँले जतिसुकै म यस्तो मलाई यति समर्थन गरेका छ भनेपछि सिङ्गो देश अन्त गइसक्यो। 5-5वटा पार्टी जो संसदमा प्रतिनिधित्व गर्छ, 5वटा पार्टीको उहाँलाई समर्थन छैन। त्यो एउटा पार्टी नेकपाभित्रको पनि एउटा सेक्सन, त्यो सेक्सनभित्रको पनि खड्ग ओली ट्रेन्ड प्रवृत्ति, त्यसको अब उहाँले यो देश चलाउन सक्नुहुन्छ भन्ने विश्वास कसैले गर्न सक्छ? अझ पनि उहाँ चाहिँ के ढुक्क हुनुहुन्छ भने अब पनि मै हो भन्ने किसिमको चाहिँ होइन, उहाँले मै हो भन्ने इतिहास के छ भने दोहोरिँदैन, पुनरावृत्ति मात्रै चाहिँ के छ भनेदेखि इतिहास पनि स्मृति हामीले चाहिँ उ गर्ने मात्रै, इतिहास दोहोरिँदैन, हामीले पुनः स्मरण गर्ने मात्रै हो इतिहासलाई चाहिँ। त्यस कारण उहाँले बुद्धिमत्तापूर्वक यो लफडाबाजी दुनियाँ गर्नुभन्दा यत्रो 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो उहाँ। अब चाहिँ के छ भनेदेखि आफ्नै पार्टीका त्यत्रै साथीहरू थिए, यो लफडाबाजी नगरेर के आफ्नै मान्छेहरू त्यत्रा थिए, उहाँ जतिकै सिद्धान्त बुझ्ने उहाँको समकक्षी अब माधव नेपाल, पुष्पकमल दाहाल भनेको सामान्य मान्छे होइन, यो देशको चाहिँ एउटा चाहिँ पोस्ट पुरा गरेर आएका लिडरहरू हो नि। उहाँले भन्दैमा उहाँहरूको ओज र कद तलब हुन्छ र होइन? खड्ग ओली हाम्रो प्रधानमन्त्रीले त्यो भन्दैमा उहाँहरूको साइजमा उहाँहरूले एक दोस्रोमा टक्कर लिनुहुन्छ, विचार गर्नुहुन्छ, उहाँहरूको तहका प्रश्न हो। तर हामी कार्यकर्ता भनौँ न, अब हामी 60 वर्ष भयो तै पनि कार्यकर्ता, उहाँले कार्यकर्तै बनाइराख्नु भएको छ होइन। त्यस कारण हामीले आम जनता हामीभन्दा सिनियरहरू पनि छन्। मुक्ति सर, यसरी चाहिँ यो प्रधानमन्त्रीले यसरी तपाईँले भनिरहँदाखेरि अब उहाँले चाहिँ आफ्नो खुला हृदय गरेर चाहिँ छोड्नुपर्ने बेलामा आफ्नै पार्टीबाट चाहिँ उहाँले त लफडा भनिरहँदा उहाँको बुझाइ चाहिँ के भनेदेखि संविधानको हुर्मत लिनेहरूलाई उहाँले वकिललाई जुन गाली गर्नुभयो नि, वकिललाई गाली गर्नुभयो, वकिलमाथि चाहिँ उहाँ खनिन थाल्नु भएको छ। उहाँलाई उहाँको 13 वर्षको जेल जीवनमा यही कालो कोट हो क्या उहाँलाई। केशवप्रसाद भण्डारी अहिले 95 वर्ष हुनुभयो, हाम्रो अग्रज गुरु हुनुहुन्छ, उहाँ अहिले पनि बेन्चमा हुनुहुन्छ। अब उहाँलाई पनि के भनिदिनु भयो उहाँले, र उहाँले खालि आफ्नो स्वार्थको लागि एउटा राष्ट्रको जुडिसियरी, हामी त अदालतको पार्ट हौँ नि, अदालतकै अफिसर हौँ नि एकदमै होइन, अनि हामी माथि उहाँ खैरिएर उहाँको इज्जत बढ्ने कुरो त होइन। मूलभूत कुरा यही नै रह्यो कि किन यो चाहिँ राजनीतिक दाउपेचमा चाहिँ यो अदालत पर्छ, किन न्यायालय चाहिँ पर्छन्, किन हाम्रा वकिल, किन हाम्रा न्यायमूर्तिहरू चाहिँ त्यसमा त्यो विवादमा तानिन्छ भन्ने चाहिँ आम सर्वसाधारणको बुझाइ। एउटा के छ भन्दाखेरि भ्रम फैलिएको छ। के भ्रम छ भन्नुहुन्छ भने कि वकिलले अब हाम्रो समाजमा वकिलले कालोलाई सेतो बनाउँछ, सेतोलाई कालो बनाउँछ भन्ने जुन एउटा उक्ति छ नि, वकिल माथिको जुन एउटा त्यो होइन। वास्तवमा के छ भने स्टेटले वकिललाई होइन, स्टेटले वकिललाई कानुन र संविधानको न्यायाधीशले जसरी व्याख्या गर्छ, वकिलले पनि न्यायाधीश समक्ष गरेर व्याख्या गर्ने अधिकार अन्तर्निहित छ। त्यो जो पाए उही जान पाउँछ र हाम्रो प्रधानमन्त्रीजीले कसरी बुझ्नुहुन्न, जो पाए उही त्यहाँ जानु पाउँछ। पढेर लामो अभ्यास गरेर अब उहाँ चाहिँ के छ भने 70 अहिले 95 वर्षको मान्छे हुनुहुन्छ केशवप्रसाद भण्डारी, हामीभन्दा चाहिँ अब धेरै 35 वर्ष जेठो मान्छे हो अहिले, भनौँ न 35-38 वर्ष जेठो। त्यस्तो मान्छे गएर चाहिँ के छ भनेदेखि कालोलाई सेतो भनेर व्याख्या गर्न उहाँसँग के दुश्मनी छ र प्रधानमन्त्रीज्यूसँग? उहाँ त एउटा राज्यको ऊ हो। त्यस कारणले उहाँले कुन तहमा कसरी बोल्ने भन्ने कुरा त हामीले सिकाउनु पर्दैन। फेरि आरोप प्रधानमन्त्रीले मात्रै भन्दा पनि वकिलहरू आफैले नै एक्लै अर्कालाई होइन, वकिलहरूले त होइन, वकिलहरूको गरेर चाहिँ किन यस्तो होइन, वकिलको एउटा फर्स्ट सर्भिस भन्ने हाम्रो सिद्धान्त छ। तर त्यसलाई चाहिँ हामी दुईटै जुनसुकै पक्षमा भएर संविधान र कानुन अन्तर्गत बसेर नै हामीले इन्टरप्रेट गर्छौँ होइन। किन भन्दाखेरि एउटा तपाईँको चाहिँ के छ भने जस्तो सुकै मुडो दियो भने पनि, एउटा उदाहरणको लागि तपाईँले चाहिँ जुन दुईटा किसानलाई तपाईँले मुडा दिनुहोस्, एउटालाई बाङ्गो जस्तो सुकै मुडा दिए पनि यो हलो ताछिदिनुहोस् है भनेपछि एउटै कोणबाट ताछिन्छ नि उसले, किसानले क्या हलो बनाउने हो। हामीले पनि के छ भने ल र कन्स्टिट्युसनको इन्टरप्रिटेसन गर्दा हामीले चाहिँ एउटा उसको मर्म र भावनालाई प्रतिकूल नहुने गरी हामीले इन्टरप्रिटेसन गरिदिने हो, व्याख्या गरिदिने हो। तर के हो त भन्दाखेरि अहिले वकिलले गएर चाहिँ केही नराम्रो कुरो गरेकै छैन। निवेदक पक्षका माननीय शेरबहादुर देउवा, माननीय अथवा चाहिँ के छ भन्दाखेरि नेकपा नेपाल कम्युनिस्ट माओवादी केन्द्रका अध्यक्ष, नेपाली काङ्ग्रेसका सभापति होइन, उहाँहरूको तर्फ प्रतिनिधित्व गर्नेले खालि एउटै सिरियस कुरा के उठाएको भने कि
कि अहिले उहाँ तेजबहादुर केसी र बम कुमार श्रेष्ठ उहाँहरू श्रीमानहरूकै एउटा चाहिँ डिग्नीलाई चाहिँ सम्मान गरेर तपाईँहरू त्यो मुद्दासँग जोडिनु भएको छ। जोडिएको त हो नि, जोडिएको त प्रष्टै हो नि। बम कुमार श्रीमान त ओपिनियन दिनुभएको छ नि त्यहाँ, किनभने एउटा एकता भइसकेको राज्यको निकायमा एकता भएर चाहिँ चुनावै लडिसकेको राष्ट्रिय सभासम्मको इलेक्सन भइसकेको पार्टीलाई पूर्व अवस्थामा कायम हुन्छ कुन कानुनले भन्छ? तर उहाँले चाहिँ फेरि यो के भनेर भन्नुभएको रहेछ मेरो कुनै पनि बाधा पर्ने उहाँले त भन्नुहुन्छ, उहाँले त चाहिँ स्वीकार गर्न चाहनु भएको छैन। अघि आदेश सुनाउँदा त्यही बेन्चमा म पनि थिएँ, उहाँको आदेश सुनेर आएको छु होइन। उहाँले आफ्नो ओपिनियन राख्नुमा हाम्रो अन्यता होइन, तर प्रश्न कहाँनिर हो त भन्दाखेरि अर्को दुईजना श्रीमानले पनि त कुरो त राख्नुभयो छ होइन, एब्सोल्युट त होइन नि उहाँहरूको ओपिनियन। उहाँले यति मात्रै बुझिदिनुपर्छ कि माननीय श्रीमानहरूले के हाम्रो व्यक्तिगत के छ र उहाँहरूकै बेन्चमा बस्छौँ। उहाँहरू जिल्ला अदालतको न्यायाधीश हुँदादेखि अहिले सर्वोच्चसम्म उहाँकै बेन्चमा बहस गरिरहेका छौँ, अझै पनि गर्छौँ। उहाँहरू त निश्चित अवधिमा रिटायर भएर जानुहुन्छ, तर त्यो अदालतमा चाहिँ अदालतको मान सम्मान गरिमा गर्नलाई त हामी त आर्यघाटमा नजाउन्जेलसम्मै गर्ने हो नि हाम्रो ड्युटी। त्यस कारणले उहाँहरूले के हो त भने उहाँहरूले बमकुमार श्रीमानले ऋषि कट्टेलको मुद्दामा चाहिने भन्दा मागभन्दा बाहिर गएर फैसला गरेको हो भने त आम ऊ छ, किनभने हामीले फैसला मान्छौँ। अदालतले फैसला गरेपछि यो आदेश भए पनि हामी मान्छौँ, तर आफ्नो ओपिनियन हामी राख्न छोड्दैनौँ। हामीले ती कुराहरू यो मिलेको छ यो मिलेको छैन भनेर चाहिँ, नत्र भने अदालत एउटा तह भइहाल्थ्यो नि सिडिओ कार्यालय जस्तो। अदालत त्यो होइन नि, अदालतको गरिमा, अदालत भनेको अभिभावक, अदालत भनेको जनताको अभिभावक हो भने त्यो निकाय चाहिँ राज्यको अवधारणामा किन आयो? किसिमको कन्फ्रन्टेसनले त्यो अदालतको गरिमा झन् क्लियर हुन्छ। आज क्लियर भयो नि, उहाँहरू दुईजनाले हामी त्योसँग हामी सामिप्यता छैन भनेर भन्नुभयो। अब दुईजना श्रीमानले त सामिप्यता छ भनेपछि अब प्रधान न्यायाधीशज्यूले फेरि अर्को बेन्च गठन गर्नलाई त प्रधानमन्त्रीलाई त सहज भयो, खुला भयो। अब त्यसमा त के छ भन्दाखेरि हामीले आम जनताले त देख्यो नि। अब यो वरिष्ठताको आधारमा चाहिँ जसरी चाहिँ संवैधानिक इजलास अगाडि बढ्ने भनेर चाहिँ भने त्यही सम्भवतः 23 गते बोलाइएको पनि छ भन्दाखेरि त्यसको चाहिँ अलिकति निटिग्रिटीमा जाउँ न, त्यसले चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव होइन। हामीले पहिलादेखि यस्तो छ क्या, एउटा कोर्टमा हाम्रो संवैधानिक, किन भन्दाखेरि पहिला त संविधान निर्माणको क्रममा त हामीले संवैधानिक अदालत नै माग गरे हो। अब बिचमा डेभलपमेन्ट भएर संवैधानिक इजलासमा खुम्च्यो। अब चाहिँ पहिला चाहिँ के छ भन्दाखेरि हाम्रो संविधान निर्माणकै क्रममा अदालतको यो रूपरेखा हामीले चाहिँ बहस छलफलमा हाम्रो थिएन। हाम्रो चाहिँ के छ भन्दाखेरि संघीयता भए पनि यो आम सबै चाहिँ के छ भन्दाखेरि श्रोता अथवा यो हेरिराख्नु भने हाम्रो संघीयता लेभलको यो अदालतको चाहिँ स्ट्रक्चर छैन, यो चाहिँ एकात्मक छ के। इन्डियामा पनि एकात्मक नै हो अहिलेसम्म, जस्तै अमेरिकाको जस्तो फेडरल सिस्टममा छैन। त्यहाँको चाहिँ के छ भने स्टेटको सुप्रिम कोर्ट हुन्छ होइन। अब इन्डियामा चाहिँ के छ भन्दाखेरि हाई कोर्ट र अनि सुप्रिम कोर्ट एउटै छ। हाम्रो पनि हाई कोर्ट छ, डिस्ट्रिक्ट कोर्ट छ, सुप्रिम कोर्ट छ, एकात्मक टाइपको युनिटरी सिस्टम भन्छौँ। अनि यहाँ पनि के छ भने हामीले चाहिँ अलि फेडरल कोर्ट चाहिँ निश्चित मुद्दाहरूको लागि, तर चाहिँ के छ भनेदेखि हाई कोर्टहरू चाहिँ अलिकता चाहिँ के छ भन्दाखेरि अलिक पावरफुल बनाउनुपर्छ हाम्रो लामो छलफल। र अर्को कानुन निर्माण गर्दा पनि देश त हाम्रो त भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा, भाषाको आधारमा, कल्चरको आधारमा यहाँ चाहिँ पोलराइज छ नि। हाम्रो त बहुजाति बहुभाषिक बहुसांस्कृतिक देशमा एउटै कानुन सबैलाई लगाउने किसिमको जुन बन्यो, क्रिमिनल लमा हो ज्यानको बराबर सबैको ज्यान उयो, ट्राफिकिङहरू जस्तै सेलिब्रेट, तर चाहिँ कतिपय चाहिँ हाम्रो सामाजिक कानुनहरू, समाजसँग सम्बन्धित कानुनहरू, परम्परागतसँग सम्बन्धित कानुनहरू, हाम्रो एन्थ्रोपोलोजीको एस्पेक्ट, सोसियोलोजिकल एस्पेक्टहरूबाट हाम्रो चाहिँ के छ भनेदेखि समाजको कम्पोजिसनको आधारमा त एउटै कानुन त सबै जाति सबै चाहिँ के छ भनेदेखि समुदायलाई लाग्ने देश त होइन नि यहाँ। त्यस कारणले यो कुरालाई ध्यान दिएर हामीले अदालतको कम्पोजिसन गर्नुपर्छ भन्ने हाम्रो माग त अझै पनि छ, तर भएन। न संवैधानिक अदालत छुट्टै भयो गर्न दियो, नत्र के छ भने अहिले संवैधानिक इजलासमा, अब यो संवैधानिक इजलासमा पनि अहिले हाम्रो चाहिँ के छ भने नियमावली अनि हामी डेभलप हुँदै आएको छ। अब यस्तै घटनाक्रमले नै प्युरिफाई हुँदै जाने हो, आत्ति नै किनभने क्या पिक एन्ड चुजबाट चाहिँ अब चाहिँ उसमा गयो। अब एउटा चाहिँ अब सामान्य प्रधान न्यायाधीशज्यूले अब त्यहाँ फुल कोर्ट बस्छ, फेरि यो किन प्रब्लम आयो त? हामीले बुझ्नुपर्ने, एक्जिक्युटिभलाई बुझाउनु पर्ने र हाम्रो चाहिँ के छ भनेदेखि सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ के छ भने अनुयायीहरू उहाँका पक्षधरहरू अन्धधुन्ध बोल्नुहुन्छ क्या, अन्धधुन्ध गराउनुहुन्छ क्या, त्यो होइन। इन्स्टिट्युसनमा गएर काम कारबाही गर्दाखेरि एकपछि अर्कोको गल्ती कमजोरी सच्चिँदै जाने, किन उहाँहरूलाई बस्ने इच्छा हुनसक्छ, उहाँहरू नबस्ने पनि इच्छा हुनसक्छ होइन। अब अहिले चाहिँ दुईजना श्रीमानले त यदि उहाँहरू चाहिँ के छ भने हामी अब उहाँहरूलाई चाहिँ अब आखिर आदेश त त्यही हो, उहाँहरू चाहिँ बस्न हुँदैन, यसमा डाइरेक्ट चाहिँ के छ भने उहाँहरूको अन्तर सम्बन्ध देखिएको छ भन्ने ओपिनियन त आयो नि।
उहाँहरूले छैन भनेर भन्नुभयो। अब सामान्यज्यूले चाहिँ के छ भने निकास आफैले पनि चाहिँ प्रतिप्रश्न पनि गर्नुभयो, प्रतिप्रश्न पनि गर्नुहुन्छ भनेदेखि म पनि त थिएँ भन्ने किसिमको भन्नुभयो। त्यो त विकल्प छ हरेक कुरो संसारमा। सक्सेसरको थ्योरी अन्तर्गत उत्तरदायित्वको अन्तर्राष्ट्रिय कानुनमा उत्तरदायित्व के अरे उत्तराधिकारीको सिद्धान्त अनुसार संसारमा 1 मिनट पनि भ्याकुम हुँदैन के, म नभइकन हुँदैन। किन भन्दाखेरि हाम्रो उखानै छ, राजा नभइकन होइन देश नचल्ने होइन भन्ने होइन, राजा नभइकन काज अड्किने होइन भने त हाम्रो नेपालमै चाहिँ उखानै छ नि त। अन्तर्राष्ट्रिय कानुन होस्, नेपालकै सन्दर्भमा पनि होस्, अब हिजो पनि राजै नहुँदाखेरि पनि राजसभाले पनि चलाउने व्यवस्था हिजै पनि थियो भने आज त कुन सिचुएसनमा गणतन्त्र आएर देश कहाँ पुगिसक्यो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि को न्यायाधीश हुँदा सहज हुन्छ त्यो भनेको होइन। इस्यु नभइकन त्यतिकै तिमी चाहिँ के छ भन्दाखेरि यस्तो कुनै चार्ज लगाएर होइन, त्यसमा अब अरूको चाहिँ के छ भने फेरि हुत्तिएर आएर चाहिँ प्रधानमन्त्रीका अनुयायीहरू प्रधानमन्त्रीलाई चाहिँ के छ भने ओपिनियनलाई अन्धधुन्ध समर्थन गर्नेहरूले त्यो कानुनको मर्म सिद्धान्त त्यसको भित्री अन्तरपक्ष नबुझिकन जुन विरोधको चाहिँ एउटा श्रृङ्खला मच्चाइराख्नु भएको छ। अब चाहिँ के छ भने त्यसमा म चाहिँ के आग्रह गर्छु भने विषयवस्तुमा छलफल गरौँ, संस्थागत गर्ने कुरा हो नि। किन भन्दाखेरि कुनै पनि कुरामा छलफल गरेर अन्त त्यही हो लोकतन्त्रको मूल्य मान्यता। सर अब चाहिँ के होला, अब चाहिँ मुलुक कसरी अब अहिले के हुन्छ त भन्नुहुन्छ भने अब यो जुन आयो अब एउटा यो 6 दिनको हाम्रो अब आज 18 गते भयो होइन, अब 18 गते भयो, अब त्यो दिन 23 गते 19, 20, 21, 22 त छ। त्यसमा चाहिँ सामान्य सर्वोच्च अदालतको अब सामान्य प्रधान न्यायाधीशज्यूले नै अब एउटा चाहिँ के छ भनेदेखि त्यहाँभित्रका न्यायाधीशहरू सबैसँग सल्लाह गरेर त्यो अलिकता यो टेन्स पनि भयो नि, कुरा कतिले बुझे कतिले बुझेनन्। अब एउटा पक्षले अदालतको विरुद्ध किन अदालतलाई किन डिभाइडेड गर्ने, एउटा अदालतमा पक्षमा उभिएको जस्तो गरेर अदालतकै विरुद्धमा डिग्निटीमा जनतामा चाहिँ के छ भने विश्वासको घटाइदिने, अदालतको समर्थन गर्ने, अदालतको समर्थनको नाममा चाहिँ दुनियाँ चाहिँ के छ भन्दाखेरि अदालत भनेको त कसैको व्यक्तिगत होइन नि, अदालत त आम नेपाली जनताको हो होइन, यो संविधानले परिकल्पना गरेको हो। त्यस कारणले सबैले अदालतप्रतिको अक्षुण्णता, कुनै पनि वकिलले चाहिँ अदालतप्रति चाहिँ कहिले पनि म दाबीका साथ भन्छु कुनै पनि वकिल यदि हो भने त्यो अदालतको एउटा चाहिँ के छ भने अफिसर हुन्छ र उसले अदालतप्रतिको जनास्था बढाउने बाहेक घटाउने काम कहिले पनि गर्दैन। पछिल्लो घटनाक्रमले चाहिँ अलिकति घटाएको होइन, घटाएको छैन, अहिले पनि घटाएको छैन। अहिले पनि यतिसम्म चाहिँ नेपाली जनता घटाएको छैन। के छाप पनि परेको छ भनेदेखि 20-25 वर्ष पछिको लागि पनि त्यहाँभित्र चाहिँ सेटिङ चलिसकेको छ भन्नेसम्मको त्यति डरलाग्दो कुराहरू चाहिँ नेपाली जनता इन्गुम भइसकेको छ। होइन हाम्रो पर्फर्मेन्सले, कोर्टको पर्फर्मेन्सले होइन, कोर्ट स्वतन्त्र निष्पक्षता किन कामले देखाउने कुरा हो होइन। अवधारणा जस्तो इन्डिपेन्डेन्ट जुडिसियरी स्वतन्त्र न्यायपालिकाको अवधारणा त हामीसँग छ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्दाखेरि जनताले जनआस्था बढ्नु पऱ्यो नि। जनआस्था बढ्यो भने त स्वतन्त्र न्यायपालिकाको गरिमा जनमाथि जान्छ। तर जनताले चाहिँ के छ भनेदेखि फिल गर्यो भने काम कारबाहीबाट होइन, अब चाहिँ काम कारबाहीबाट त जनताले देख्छ के अब अनियमितताका कुराहरू होइन, अनि विभिन्न किसिमको चाहिँ के छ भने पावर मिसयुजका कुराहरू, अनाधिकृत चाहिँ उसहरूका कुराहरू र सबै गतिविधिहरूबाट चाहिँ के छ भने जुन अदालत त एउटा इन्स्टिट्युसन हो नि, त्यो इन्स्टिट्युसनको मर्यादा अनुसार काम गर्नु पऱ्यो नि। त्यहाँ बस्न जानेले एक दिन त रिटायर हुन्छ नै, रिटायर भएपछि चाहिँ के छ भने रिटायर नहुँदै त्यो गरिमा कति बढायो, त्यसको हाइट कति बढायो भन्ने कुरो त आम जनताले थुप्रै चाहिँ के छ भने विगतका अब हामी अहिले 40 वर्षदेखि त्यो अदालतमा चाहिँ बहस गर्ने वकिल हो। 40 वर्षदेखि हामीले त्यो अदालतमा कस्ता श्रीमानहरू थिए, कस्ता मान्छेहरूले कसको आफ्नो टाइममा के गरे, हामीले चाहिँ के छ भने सर हामीले 40 वर्षको अनुभव बताउन सक्छौँ हामी। त्यस कारणले अहिले त्यो अनुभूति होस्, हामी कराएको जनतालाई न्याय सम्पादन गर्ने निकाय सोच्छ होइन, स्वतन्त्र साख गिराउने काम त भएको छैन है। हजुर, बाहिर बसेर साख गिराउने काम त होइन। अदालतको चाहिँ वकिलले कहिले पनि गर्दैन, न्यायाधीशले पनि गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। न्यायाधीशहरू र वकिलहरू, वकिल र न्यायाधीश भनेको त्यो न्याय अदालतको चाहिँ के छ भने गरिमालाई चाहिँ ठेक्ने एउटा चाहिँ जिम्मेवार अफिसरहरू हो। त्यस कारणले शक्तिमा छु भनेर जथाभावी गर्ने न्यायाधीशले पनि हुँदैन। शक्ति म चाहिँ लयर हुँ भनेर चाहिँ त्यो अदालतलाई गिराउने, अदालतको चाहिँ के छ भने बेतुकका चाहिँ के छ भन्दाखेरि चाहिँ अदालतलाई उचाल्या जस्तो गरेर अदालतलाई चाहिँ के छ भन्दाखेरि जनविश्वास घटाउने वकिलबाट पनि हुनु हुँदैन। त्यस कारणले पोलिटिकल्ली हो, राजनीतिक वृत्तमा हुन्छ। प्रधानमन्त्रीले चाहिँ के छ आफ्नो पोलिटिकल पावरहरूको गर्दाखेरि उहाँले के गर्नुभयो के गर्नु भएन, तर अदालतलाई उहाँले मुस्न पाउनु, उहाँको आफ्नो काम गरोस् न। कोभिडले यत्रो मान्छेहरू कोभिडको चाहिँ के छ भने दोस्रो डोज लिन पाएको छैन, हाम्रै वकिल साथीहरूले चाहिँ त्यत्रो चाहिँ वकिल साथीहरूलाई चाहिँ पहिलो डोज
हामीले चाहिँ के छ भन्दाखेरि थापाथली चाहिँ प्रसुति गृहबाट लियो, आज चाहिँ डोज छैन। हामी जस्तो चाहिँ के छन् वकिल मात्रै होइन, फ्रन्ट साइडमा काम गर्नेहरू कति छन् हेर्नुहोस् त। हाम्रा कतिपय आफ्नै छेउछाउमा बस्ने साथीहरू मरिरहेछ, त्यो प्रधानमन्त्रीले देखिरहेको छैन। उहाँलाई चाहिँ त्यो कुरो गर्न चाहिँ फुर्सद छैन। राजनीतिक पूर्वाग्रहबाट बाहिर निस्किन सक्छ हाम्रा वकिलहरू? होइन, राजनीतिक आइडियोलोजी त एभ्री पिपुल ऊ चाहिँ के छदेखि ऊ राजनीतिप्रति उसको चाहिँ भोटको राइट, उसले आफ्नो चाहिँ मनपर्ने चाहिँ छ। सिभिल लिबर्टी होइन, पोलिटिक्स उनले बुझ्नुपर्छ। उनले पोलिटिक्स राष्ट्र कतातिर गइरहेको छ, राज्यको कुन चाहिँ नेताले के गरिरहेको छ, राइट टु इन्फर्मेसन सबै कुरा उनलाई हुनुपर्छ हरेक। त्यसरी नै वकिललाई, तर वकिलले चाहिँ के छ भन्दाखेरि राजनीतिक ढङ्गले भन्ने जुन अदालतको जुन एउटा जुडिक्सन हुन्छ त्यहाँ कुनै राजनीतिक स्वार्थ, उनले कानुन र विधिको बेगर कुरा गर्यो भने यो चाहिँ राजनीतिक फत्तुर लगायो भन्ने हुन्छ। हामीले हिजो प्रश्न के उठायौँ भने स्वच्छ सुनवाई गर्दाखेरि कुनै स्वार्थ नभएका होइन, नेचुरल जस्टिसको चाहिँ के छ भन्दाखेरि स्वच्छ। अब तपाईँको चाहिँ कस्तो अचम्म छ भन्दाखेरि उहाँ न्यायाधीश भएर चाहिँ विवाद नभएको, दाबी नभएको विषयमा उहाँले फैसला गर्यो भनेर यत्रो जीवन र जगतमा चाहिँ छलफल भइरहेको छ। हामी वकिलले भने होइन नि त, त्यो त उहाँको फैसला सबैले घर घरमा पढिरहेका छ नि होइन, बमकुमार श्रीमानको फैसला। अब त्यसमा उहाँलाई चाहिँ झन् के छ भन्दाखेरि अदालतको स्वच्छतालाई जोगाउन श्रीमान हटिदिँदाखेरि हुन्छ, झन् गरिमा बढायो। अनि उहाँलाई त झन् राम्रो हुन्छ भनेको उहाँले ओपिनियन त दिनुभयो, त्यसमा त तारतम्यता छैन। अब त्यसपछिको चाहिँ भोलिदेखिको घटनाक्रम अब सम्भवतः अब एउटा ट्र्याकमा आयो, अब एउटा ट्र्याकमा आयो। सर, यो अहिले पछिल्लो समय के पनि भनिन्छ भने आज यो दिनसम्म आइपुग्नुको मूलभूत कारण भनेको चाहिँ संविधानभित्र चाहिँ थुप्रै कमी कमजोरी, थुप्रै ल्याकिङ्स, थुप्रै बुझाइमा चाहिँ एउटा किसिमको आफ्नो किसिमको चाहिँ परिभाषा गर्न सक्ने व्यवस्थाकै कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था सृजना भयो भनेर चाहिँ संविधानमाथि नै पनि यस्तो बेला चाहिँ प्रश्न चिन्हहरू क्रिएट गरिएको अवस्था छ। होइन, अन्तर्राष्ट्रिय रूपमा के छ भनेदेखि अमेरिकाको कन्स्टिट्युसन भन्नुहोस्, अब जहाँ जति हाम्रो चाहिँ लिखित कन्स्टिट्युसन भएको देशहरू भन्नुहोस्, सबभन्दा पहिला अमेरिका नै हो होइन, लिखित संविधान आएको देश। एउटै मान्यता के हो भन्दाखेरि कि कन्स्टिट्युसनप्रति कसैको विरोध हुँदैन, यो त जनताले बनाएको नि। हिजो त एउटा शासकले बनाएको कन्स्टिट्युसन थियो, जनताले हामीले नै बनाउन पाउनुपर्छ भनेर विवाद गरे। अहिले एउटा संविधान सभाले चाहिँ गरेको सबै त भोट हालेको छ, उम्मेदवार पनि बनाएको छ नि। उनीहरू आएर फेरि आफै भोट हाल्ने अनि आफै संविधान सभामा चाहिँ के छ भने संविधान बनाउने अनि बाहिर आएर यो संविधान काम लाग्दैन भनेर त्यसैको कारणले गर्दा आज यो इमोरल कुरा हो नि त। आफैले बनाएको संविधानमा त्यसमा परिमार्जन गर्न त ओपन छ, 2/3 भएपछि त परिमार्जन गर्न सकिन्छ। तर बेसिक कुराहरू के हो भने हिजो जुन शासन व्यवस्थालाई असफल भनेर फालेर आयौँ, हिजो जुन कुराहरू चाहिँ के छ भने जसले संविधान बनाएको थियो निहित स्वार्थको लागि बनायौँ भन्यौँ, अनि आज चाहिँ के छ भन्दाखेरि सरकारमा बस्न नपाएको न्युमा निरन्तर रूपमा होइन, अहिले चाहिँ कुनै चाहिँ के छ भने विरोध गर्ने सरकारमा बस्यो, यो त छुट्टै कोर्स हो। त्यो सरकारमा कसरी मेजोरिटी माइनोरिटी हुन्छ, के हुन्छ, संसदको फङ्सन हुन्छ, के हुन्छ, संविधानमाथि एट्याक गर्ने त्यही सरकारमाथि नै गर्नु पर्यो नि। अब अहिले के देखियो भने त्यही 4 र 5 नम्बर धारालाई लिएर नै यति बेला चाहिँ कन्फ्रन्टेसन चाहिँ होइन, 76 त इन्टरप्रिटेसनको कुरा हो, त्यो त सबै जनताले छलफल गर्न पाइन्छ। तर संविधान काम लाग्दैन भन्न चाहिँ पाइएन के, संविधानै काम लाग्दैन, यो देश काम लाग्दैन, यो कहाँ जाने? त्यो लुपहोल्स छोड्यो नि त त्यहाँ त, होइन लुपहोल्स छोडेको कारणले त्यो संविधानमा काम त भएको कि त त्यसलाई एमेन्डमेन्ट गरेर होइन, त्यसलाई चाहिँ संसद सबै मिलेर चाहिँ संशोधन गर्ने छलफल, तर संविधानै काम लाग्दैन, यो टोटल संविधान काम लाग्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान काम लाग्दैन भन्ने जो व्यक्तिहरू छन् नि यो देशमा, उनीहरूलाई बोल्ने स्वतन्त्रता त छ, संविधानले नै दिएको छ। संविधानको विरुद्ध हिँड्ने चाहिँ स्वतन्त्रता चाहिँ हुँदैन राज्यले। तर हाम्रो प्रधानमन्त्रीज्यूले त्यस्तैलाई उकासेर तिनीहरूसँग कुम जोडेर अनि उहाँसँग चाहिँ के छ भन्दाखेरि ऐठन पर्ने गरी उहाँ कुम जोडेर चाहिँ बोलिराख्नु भएको छ। यो संविधान काम लाग्दैन, लोकतन्त्र काम लाग्दैन, सङ्घीयता काम लाग्दैन, गणतन्त्र काम लाग्दैन भन्ने उहाँले चाहिँ के छ भनेदेखि कुम जोडेर चाहिँ स्वरमा स्वर मिलाएर चाहिँ यो संविधानको विरुद्ध उनीहरू बोल्ने, हाम्रो प्रधानमन्त्री र राष्ट्रपति त्यो संविधान तोड्ने, त्यो गरिराखेका छन् नि। यो कुरो चाहिँ आम जनताले बुझ्न जरुरी छ। अब के त अबको निकास के त एकदम छोटो अबको निकास के हो भन्दाखेरि अब विषय सर्वोच्च अदालत गइसकेको छ एउटा मात्रै। अब मैले तपाईँलाई अघि एउटा कुरा चित्रण गर्नु छ भने हामी एज ए लयर भनौँ, लको स्टुडेन्ट भनौँ होइन, हामी प्रोफेसनल भनौँ, कानुनका विद्यार्थी र संवैधानिक विषयको हामी विद्यार्थीको विषय त्यही विषय पढेको, त्यही कारणले गर्दा म के भन्न चाहन्छु त भन्दाखेरि हामीले हेर्दाखेरि त यो कागजको यो जुन संविधान मात्रै हामीले चाहिँ सट्ट यो चाहिँ संविधान भन्छौँ होइन, तर यो संविधान चाहिँ एउटा रूप के हो त भने यो लिगल कन्स्टिट्युसनलिजम मात्रै हो।
हामी थ्योरी हुन्छ नि, सिद्धान्त हुन्छ क्या। हाम्रो पोलिटिकल कन्स्टिट्युसनलिजम जुन छ, राजनीतिक संविधानवाद अहिले यति क्राइसिसमा लगिसक्यो नि। यो संविधानमा टेकेर चुनाव लड्ने, यो संविधान टेकेर प्रधानमन्त्री हुने, यो संविधान टेकेर राष्ट्रपति हुने, यो संविधान टेकेर राष्ट्रपतिको चुनाव जित्ने, अनि निरन्तर रूपमा यो संविधानको विरुद्ध काम गर्ने, एथोरिटी प्रहार गर्ने काम जुन भयो, पोलिटिकल कन्स्टिट्युसनलिजम अत्यन्त दरापमा परेको अवस्था हो। कुनै पनि बेलामा मुलुकको लोकतन्त्र, मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र मुलुकले स्थापित मान्यता र चाहिँ 70 वर्षदेखि लड्दै आएको जनताले जुन संविधान सभाबाट आएको संविधान हो, त्यसलाई चाहिँ के छ भने दावा गर्ने, ठिक छ, विरोधी हिजोको राजावादीहरू, हिजोका चाहिँ के छ भने विभिन्न चाहिँ लोकतान्त्रिक टाइपका मान्छेहरूले त विरोध गर्दा त विरोध गरुन्जेल त हामीले उहाँहरूलाई विरोध गर्न दिएकै छौँ। विरोध गर्ने अधिकार पनि संविधानले नै दिएको छ। विरोध समय असहमत हुन पाउँछ, म योमा सहमत छैन भन्न पाउँछ, तर चाहिँ के छ भन्दाखेरि उनीहरू बोल्ने, कार्यान्वयन गर्ने चाहिँ हाम्रो प्रधानमन्त्री राष्ट्रपतिज्यू उनीहरूले बोलिराखेका छ। त्यसमा यो गम्भीर प्रश्न मैले चाहिँ भनेको, यो गम्भीर यो पोलिटिकल कन्स्टिट्युसनलिजम अन्त यो राजनीतिक जुन संविधानवादको अवधारणालाई हिजोदेखि 70 वर्षदेखि लड्दै आएको जुन अवधारणा हो नि, के को लागि त भन्दा स्वतन्त्रताको लागि होइन, डिग्निटीको लागि, नेपाली जनता खुसी हुनको लागि, नेपाली जनताले चुन्ने र चुनिने अधिकार प्राप्तको लागि, सामाजिक राजनीतिक आर्थिक अधिकारहरू प्राप्तिको लागि नेपाली जनताले जुन सङ्घर्ष गर्दै गर्दै आयो, त्यो कुरोमा त अक्षर छ हाम्रो प्रधानमन्त्रीज्यूले एउटा अग्रगामी सोचको हिसाबले गर्नुपर्थ्यो। उहाँ किन बाटो बिराउनुहुन्छ? उहाँले किन यो बाटो बिराउनुहुन्छ? प्रधानमन्त्री राष्ट्रपति त यो सङ्घर्षमा सहभागी भइरहेका मान्छे हो। यसमा हामीले विवाद गरेको छैनौँ, तर जो त्यसको विरुद्ध सुखानीको जङ्गलमा हत्या गर्नेहरू होइन, रत्नकुमार बान्तपा नेत्र होइन, थुप्रै नेपाली सपुतहरू, यज्ञबहादुर कप्तान, भीमबहादुर शेषलाई मृत्युदण्ड दिनेहरू सँगसँगै कुम जोडेर उहाँहरूले जुन ढङ्गले यसमा आम नेपाली, परिवर्तनशील नेपालीलाई चिन्ता विषय बनेको छ। त्यस कारण लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षा गर्नको लागि जनताले आन्दोलन सङ्घर्ष गर्ने र कोभिडबाट बच्ने उनीहरूको जुन इनहेरिटेन्स राइट हो होइन, स्वास्थ्य राज्यले गर्नुपर्ने, त्यो कुरामा चाहिँ सरकारले वास्तवमा चाहिँ चौतर्फी विरोध भएको। किन भन्दाखेरि सामान किन्न नै चाहिँ उहाँहरूले यो कुरोमा आँखाबाट आँसु होइन, अब जनताले आँखाबाट चाहिँ अब रगत बगाउने समयमा अनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ त्यही जनतालाई गाली गरिरहेको छ, त्यही लोकतन्त्रको आवाज उठाउने जनतालाई गाली गर्नुभएको छ, त्यही लोकतन्त्रको आवाज उठाउने कानुन व्यवसायीलाई, न्यायाधीशलाई गाली गरिराख्नु भएको छ। अनि उहाँ चाहिँ कसको प्रधानमन्त्री हुने भन्नु, कसको राष्ट्रपति हुने उहाँ? हस् मुक्ति सर, धेरै धेरै धन्यवाद हाम्रो धन्यवाद आइदिनु भयो, आफ्ना विचारहरू राख्नु। त्यस कारणले सम्पूर्ण यसमा चाहिँ मेरो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र चाहिँ के छ भने नेपालमा विकसित हुँदैको समृद्ध नेपालको राजनीतिक एउटा जुन हाम्रो मार्ग छ, त्यसलाई अवरुद्ध गर्न प्रधानमन्त्रीज्यू चाहिँ लाग्नु भएन। तपाईँ कमसेकम 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो, अब थपक्क राजीनामा दिएर थपक्क चाहिँ अब आशावादी हुने ठाउँ छ कि छैन? छ, किन नहुनु? जनता कहिल्यै हार्दैन। हस्, धेरै धेरै धन्यवाद। दर्शक न्यारामा धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।